अजय बाबैनी यो माछा सगरले पनि कति प्यार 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 गर्ने रहेछ। अनि चिट्टी झेजो लाइन अजयनी फुल दिदीलाई भेट्न जाउँला जाउँला भन्ने माने त्यहाँ कस्तो छिन गरे। यो कोरोनाले गर्दा जानै पाइएको छैन। अनि आफू पनि जिउ दुखिन मर्ने भइरहेछु। बुहारीपट्टि भिर्तनु टिभी हेर्ने मोबाइल च्याउने यही कला गर्छिन्। बाहिर नि लखे लख्या लुगा त्यसै रुजिया छन्। कहीँ ओतानु कहीँ चुल्हा उफ्रस झुन्नाइदिया कति सुक्दान पछा लुगा कति गनगन गरौँ है जेनी को आयो त्यस्तो गर्ने पारी भाइ। यो चस्माले पनि भ्याउन सक्दिनँ अहिले। मैले सब चेक गराएर आएको। चेक गराए पनि माझ चेक गराएन पनि मान्छेलाई पछ्याएर देखिआउँछ। चेक गराए भने न कहाँबाट हुन्थ्यो झोलामा के ल्याएर मान्छे त कसरी आछु। तपाईँलाई खाना बुटो केही छैन मेरा कपडा छन्। मलाई एउटा धोती ल्याइदिया होला नि। मान्छे त यहाँ कसरी आउनु धौ धौ गर्दै आइया। अनि के मुख त्यस्तै मलाई त मास्क लाभे हुन्थ्यो मास्क लाउनु पर्छ त मास्क त छ भाइ त्यसै हिँड्नु मास्क लाउनु पर्छ। उहाँ 18-19-20 हजार पुगे 40-50 कति मरिए पुरुना रोग आएन हेर्नु सिटी डर होला। फेरि भाउजूपट्टि भित्रबाट बाहिर निस्किन्नन् भित्रिनु छन्। अनि फेरि आमा कतै घाँस काट्न गए हुनिन् तँ यहाँ किन आइ त चल्ने त किनेर भाइ के हुन्छ र यहाँ त्यसले उताबाट रोग लिएन आया होला हामीलाई सल्की जाला केही होला। केही छैन भाइ मैले उहाँ रगत चेक गराएको सब ठिक छ भन्न पठायो मलाई। चेक गराए पनि डर हुन्छ क्वारेन्टाइनमा बस्नुपर्छ। क्वारेन्टाइन अब होम क्वारेन्टाइनमा बस्ने घरमै रेडीवाले त त्यो सेनिटाइजरले हात मिची मिची धुने साबुनले धुने अनि र कतिको मान्छ दुरी बनाइन बस्ने अनि लुगालत्ता धुने सरसफाइ गर्ने व्यायाम गर्ने अनि एक्लै एक्लै बस्ने भन्छ। त्यो त्यता गएन आया मान्छ बाटानु को कोसित छोई कोसित भेटी रोग सल्किन्न कि क्या हो क्या गर्ने हो। मैले चेक गराएर आएको त्यस्तो केही मान्नु पर्दैन भाइ। यहाँ घर कोसित छुइने होइन त अलग्ग बस्ने हो हामी खर्च पर्छ ती ल्याइदिउँला है। हुन्छ भाइ हुन्छ भने आऊ मान तल्ला गर जा हामी अरू सबै यहीँ बस्छौँ तँलाई खाने पिने ती ल्याइदिउँला भाइ। हुन्छ भाइ हुन्छ ल जा जा। हुन्छ भाइ त्यो मास्क लगा मुखनु ला। हुन्छ क्या भाइ हुन्छ लाउँछु ला। अनि लुगा लत्ता धो त्यो साबुन लाइन मुहा अनि नाति पनि आइगयो सबै घर सम्झिन आइग्या सबै सुरक्षित हुने बाटो गर्नु पर्यो। यो नातिलाई पनि अलग्गै बसाल्नु पर्ला म त।